तिमीले पर्टिकुलरली बाहिर जान सोच्ने कारणहरू के हो भने चाहिँ देयर आर लट अफ लाइक अदर रिजन्स होइन एजुकेसन मात्रै रिजन हो भन्न सकिँदैन इमेजिन तिमीले साइकल आफूले नचढेसम्म दाइले चढाए साइकल देखेर कहिले साइकल सिक्यौ नेभर नेपालको एजुकेसन एकदम गजब छ तै पनि गइरहेछ भनेर भन्न चाहन्न मोमो पकाउन सिकाउनु पऱ्यो भने चाहिँ अहिलेको एजुकेसन सिस्टमले चाहिँ के गर्छ भने टिचरले सुई मोमो पकाउँछ अरे अनि त्यसपछि विद्यार्थीलाई हेर कसरी पकाउनु पर्छ भनेर देखाउँछ अरे विद्यार्थीहरूको समय फरक पऱ्यो परिस्थिति फरक पऱ्यो अनि उनीहरूको एक्सपेक्टेसन्स फरक पऱ्यो तर हाम्रो एजुकेसन सिस्टम इज स्टिल स्ट्याग्नेन्ट जस्तो लाग्छ Hello and welcome to another episode of Monday Blues with Subhash. मेरो लुक हेरेर चाहिँ नजानु होला आई नो देयर इज अ लट अफ थिङ्स ह्यापनिङ होइन सो आजको लोकेसन इज एट माई भेरी ओन स्पेस किङ्स कलेज जहाँ म पढिरहेको छु अहिले एन्ड आजको टपिक इज मोर अबाउट अलिकति सिरियस कन्सर्न आई मिन सिरियस इस्यु नै छ बट देन विल टेक इट इन अ लाइट वे बिकज वी नट गन like hurt anyone's sentiment or something like that, So यो बारेमा कुरा गर्न is pretty के भन्ने त्यसलाई you might have got it, my audience, my viewers might have got it, यो टपिकमा कुरा गर्न आउन चाहिँ I have one of the most coolest personalities that I know. He's not just my principal of King's College, but then he is the most coolest person that I know of. Without any further ado, let me welcome my guest, Narottam sir. Hi sir, how are you? I'm good. How are you? I am good so far sir. कस्तो भयो आजको दशैं? रमाइलो भयो. तिम्रो कस्तो भयो? ठिकै अलिकति there were ups and downs but yeah we were kind of good. Sir, so let's just start off. पहिला चाहिँ how long have you been into this industry? Like which industry? Which industry भन्नाले no like this education is also an industry नि त, right? So how long have you been there? Exactly 21 years भयो म 2000 बाट मेरो करियर सुरु गरेको एजुकेसनमा. Okay sir, हामीले अब अलि कुरा गर्न जाँदाखेरि चाहिँ we'll be talking about some things which comes into our minds and usually we see that अब कतिजना मान्छेले भन्छन् कि यसमा हाम्रो एजुकेसन सिस्टम राम्रो छैन अथवा लाइक 11-12 पढ्ने 11-12 पढेपछि हामी बाहिर जाने भनेर भन्छन् होइन. Why do you think कि त्यस्तो चाहिँ हुन्छ, like in your opinion or in your viewpoint that you have seen so far? Oh, thank you so much. Thank you so much for having me in your show. First of all, thanks a lot. अब एजुकेसनमा मेरो आफ्नो अब त्यो धेरै फेस गर्ने प्रश्न पनि हो होइन. धेरै वर्षदेखि हामी डिस्कस पनि गरिरहेको छ. There are different like dimensions and different like elements to it जस्तो लाग्छ मलाई. अब तिमीले पर्टिकुलरली बाहिर जान सोच्ने कारणहरू के हो भने चाहिँ अब देयर आर लट अफ लाइक अदर रिजन्स होइन एजुकेसन मात्रै रिजन हो भन्न सकिँदैन. यो माइग्रेसनको थियोरीले पनि भन्छ नि पुस फ्याक्टर एन्ड पुल फ्याक्टर भन्छ. अब फर इक्जाम्पल यु टकिङ अबाउट वाइ पिपल आर लिभिङ फर द युएस भन्यो भने युएसले अट्र्याक्ट गर्ने पनि एउटा कुरा छ नि त. अनि त्यसपछि पुस फ्याक्टर भनेर चाहिँ यहाँ के नभएको कारणले गर्दाखेरि अथवा के नराम्रो भएको कारणले गर्दा पिपल आर लिभिङ भन्ने. सो बोथ साइड्स हेर्नु पर्ला नम्बर 1. नम्बर 2 चाहिँ ल एकछिनलाई मानौँ अब बाहिरको अट्र्याक्सन्स एन्ड अल एक ठाउँमा छ भने नेपालको स्पेसली एजुकेसनको कारणले मात्रै चाहिँ किन जान्छ होला भनेर हेऱ्यौँ भने चाहिँ त्यो ड्रिल डाउन गरेर हेर्न कोसिस गर्यो न्यारो डाउन गरेर हेर्न कोसिस गर्यो भने चाहिँ there are certain factors of course like म आफै एजुकेसन सेक्टरमा भएर एजुकेसनमा यत्रो वर्ष बसेर पनि म आई रियली डोन्ट वान्ट टु डिफेन्ड नेपालको एजुकेसन एकदम गजब छ तै पनि गइरहेछ भनेर भन्न चाहन्न. किनभने एउटा हामीले हेर्नुपर्ने चाहिँ एजुकेसनमा हामीले के गरिरहेछौँ विद्यार्थीले के खोजिरहेछ भन्ने कुराको इन्भेस्टिगेसन कतिको भइराखेको छ विद्यार्थीको चाहना के छ र त्यो विद्यार्थीको चाहना अनुसार हाम्रो एजुकेसन सिस्टम चाहिँ एड्याप्ट गरिराखेको छ कि छैन भन्ने एउटा चिज हो. दोस्रो चिज चाहिँ एजुकेसन भनेको इट अपरेट्स इनसाइड द सोसाइटी होइन. सोसाइटीको डिमान्ड कस्तो छ सोसाइटीको एक्सपेक्टेसन कस्तो छ सोसाइटीले चाहिँ के खोजिराखेको छ र एजुकेसनले त्यही अनुसारले एड्याप्ट गरिराखेको छ त हाम्रो एजुकेसन त्यत्तिकै डाइनामिक छ भनेर हेर्दाखेरि चाहिँ मलाई अलिकति डिसअपोइन्टिङ लाग्छ. वी बिन रियली स्लो टु चेन्ज अनि हामी धेरै पहिला डिजाइन गरिएको एजुकेसन सिस्टमलाई नै अझै बोकेर हिँडिरहेछौँ होइन. समाज धेरै अगाडि बढ्यो विद्यार्थीहरूको नेचर फरक पर्यो
विद्यार्थीहरूको समय फरक पर्यो, परिस्थिति फरक पर्यो, अनि उनीहरूको एक्सपेक्टेसन्स फरक पर्यो। तर हाम्रो एजुकेसन सिस्टम इज स्टिल स्ट्याग्नेन्ट जस्तो लाग्छ। हो, मार्जिनल चेन्जेसहरू देख्न सकिएला, देयर आर लड अफ लाइक गुड थिङ्स द्याट आर ह्यापनिङ, बट देन द्याट्स नट रियली एनफ भन्न खोजेँ अब मैले चाहिँ होइन। जुन पेसमा समाजको अपेक्षा, समाजको च्यालेन्जेसहरू अगाडि बढिराखेको छ, चेन्ज भइराखेको छ, त्यो पेसमा चाहिँ हाम्रो एजुकेसन सिस्टमले कोप गर्न नसकेको, एड्याप्ट गर्न नसकेको र त्यो एक्सपेक्टेसन्सहरू फुलफिल गर्न नसकेको पक्कै हो। अब एक्जाम्पलहरू भने कस्तो भने हिजोको इन्डस्ट्रियलाइज्ड एरा, अब इट्स अ भेरी लाइक मलाई भित्रैबाट लागेको कुरा चाहिँ इन्डस्ट्रियलाइज्ड एराको लागि सर्टेन खालको ह्युमन रिसोर्स चाहिन्थ्यो होइन, सर्टेन खालको म्यान पावर चाहिन्थ्यो, सर्टेन खालको भनौँ न सोसाइटीको नेचर थियो, सर्टेन खालको एक्सपेक्टेसन्स थियो। त्यो बेलाको डिजाइन गरेको एजुकेसन अहिले पनि हामी त्यहीलाई नै कन्टिन्यू गरेर फर्दर भनौँ न इन्टेन्सिफाई गर्न लागिराखेको जस्तो पनि देखिन्छ। जस्तो इक्जाम्पलको लागि चाहिँ हामीले हिजोको दिनमा के थियो भन्दाखेरि हामीले पढ्ने बेलामासम्म कस्तो थियो भने इन्टरनेट थिएन होइन, टेलिफोन यसरी स्मार्टफोनहरू पनि थिएन। त्यस पछाडि इन्फर्मेसनको सोर्स नै के हुन्थ्यो भने दुईवटा चिज हुन्थ्यो, आइदर टिचर हुन्थ्यो अर अलिक बढी जानेको मान्छे हुन्थ्यो, अर बुक्सहरू हुन्थ्यो होइन। अब आई स्टिल रिमेम्बर मजाले कि मलाई रमाइलो लाग्छ त्यो सम्झिँदा पनि, एलिट्सहरूसँग मात्रै हुन्थ्यो कि त्यो इन्साइक्लोपिडियाहरू। कुनै चिजको मिनिङ हेर्नु पऱ्यो भनेदेखि आज जस्तो टक्क स्मार्टफोनमा टक्क मान्छेले होइन क्लिक गरेर हेर्न सक्दैन थियो। एलिटहरूको घरमा भिजिट गर्दा चाहिँ उनीहरूको टक्क होइन सोकेसमा राखेर दराजमा यत्रो धेरै इन्साइक्लोपिडियाहरू राखेर आउँथ्यो, तर सर्वसाधारणको एक्सेसमा त त्यो थिएन। सो त्यस कारणले त्यति बेला इन्फर्मेसन होल्ड गर्नु नै विज्ञता हुन्थ्यो। अनि इन्फर्मेसन सिक गर्नको लागि हामीलाई के हुन्थ्यो भन्दा स्कुल सिस्टमहरू हुन्थ्यो भनौँ न, एजुकेसन सिस्टम, अनि बुकहरूबाट प्राप्त हुन्थ्यो कि टिचरबाट प्राप्त हुन्थ्यो। आज पनि हामीले त्यही इन्फर्मेसनकै पास गर्ने कोसिस गरिरहेको छौँ। हिजो नोट लेखाएर पास गर्थ्यौँ होला, आज अलिकति चेन्ज भएको भने चाहिँ हामीले स्लाइड दिन्छौँ होला होइन। सो मूलत भनौँ न खास मेनली त त्यो चेन्ज भएको छैन। सो त्यस कारणले टिचर्स आर एक्सपर्ट्स बिकज दे नो द इन्फर्मेसन produced by somebody else. Like let's say if I am an expert in marketing, I know what's written inside the book of marketing, right? Kotler लेखेको बुकको भित्रपट्टि what is marketing मलाई थाहा छ। I go to the classroom and then blabber about like marketing, what is written inside the book, and I'm an expert. अनि विद्यार्थीले के गर्छ, दे मेक द नोट्स, अनि त्यसपछि एक्जाममा यस्तो प्याटर्न छ, त्यही प्याटर्नको एक्जाम्स लेख्यो, अनि त्यसपछि ग्रेड ल्यायो, ऊ पनि विद्वान भयो। इट डजन्ट ह्याभ एनिथिङ टु डु विथ द सोसाइटी च्यालेन्जेस, हाम्रो आफ्नो लोकल च्यालेन्जेस होइन के हुन्छ, त्यसपछि लाइफको च्यालेन्जेसहरूसँग रिलेटेड छैन। त्यही कारणले गर्दा नै हाम्रो एजुकेसनले अलिकति के भन्छ पुस गरिरहेको होला। पिपल आर लुकिङ फर बेटर एजुकेसन भन्ने एउटा लाग्छ। दोस्रो भनेको चाहिँ अब भनौँ न कस्तो छ भने दुई क्लासको स्टुडेन्ट्सहरू गइरहेको देखिन्छ प्राइमरीली। एउटा चाहिँ अब टप युनिभर्सिटिजहरूमा एम गर्ने, अब सुपर टप भनौँ न अमेरिकाको आइभी लिग युनिभर्सिटिजहरू जस्तोमा उनीहरू चाहिँ दे अफकोर्स लाइक एम फर द्याट, त्यो लेभलमा कम्पिट गर्ने हाम्रो एजुकेसन छैन। अर्को एउटा चाहिँ अब स्याडली के छ भने एजुकेसन भन्दा पनि त्यहाँ सेटल हुने लाइफस्टाइलको लागि, फ्रिडमको लागि जाने खालकोहरू छ। र थर्ड पोइन्ट चाहिँ वाट आई वान रियली मेक इज एजुकेसन सिस्टम, अघि मैले भने जस्तै इट्स अ पार्ट अफ द एन्टायर सोसाइटी। अनलेस एन्ड अन्टिल द सोसाइटी गोज अप, त्यो ओभरअल एक्सपोजर, ओभरअल एक्सपिरियन्स त मान्छेहरूले पाउँदैन नि। अब लेट्स चाहिँ क्यालिफोर्नियामा पाउने खालको एक्सपिरियन्स काठमाडौँले दिन सकेन भने अफकोर्स क्यालिफोर्निया अघि भने जस्तै पुल त गरिहाल्छ क्यालिफोर्नियाले होइन। सो ओभरअल हामीले कसरी, त्यही कारणले नै हामीले चाहिँ विश्वास गरेको एजुकेसन डजन्ट सिट इन आइसोलेसन, इट ह्याज टु वर्क विथ द सोसाइटी क्लोजली। अन्त सोसाइटी ओभरअल माथि लाने हो नि त, एजुकेसन चाहिँ छुट्टै अनि सोसाइटी छुट्टै भन्ने एङ्गलबाट हेर्नु हुँदैन होला। सरी आई गिभ No, that's all right, that's all right. You know that I've always been listening to you, and kati kuraharu you have been teaching me in a sense of a mentor, right? Moving forward, usually what we know, what we see is मेरो कतिजना साथीहरू मसँग स्कुलमा पढे अथवा हाई स्कुलमा पढे साथीहरू, they're outside living abroad, and they're like, dude, whenever they call me, they're like, dude, हाम्रो एकदम दामी उ छ एजुकेसन सिस्टम छ, नेपालमा त म आएर बस्न सक्दिनँ भन्ने हुन्छ। एन्ड मैले कति केसेसमा सुनेको छु र देखेको छु इज लाइक देयर इज दिस टर्म कल ब्रेन ड्रेन, राइट? अब यहाँ गर्न सकिँदैन, त्यहाँ गरिसकेपछि
स्टडी गर्दाखेरि दे विल ह्याभ टु वर्क पनि, दे विल ह्याभ टु लुक अपन लाइक कति अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ होइन. सो लाइक वाट डज मलाई चाहिँ सधैँ एउटा दिमागमा आइरहेको क्वेसन इज वाट डज ब्रेन ड्रेन एक्चुली डु. किनभने आई नो दे विल बी अ लट अफ स्टफ्स कमिङ ओभर इन अ पर्सन्स हेड, बट देन लाइक वाट डज द्याट ब्रेन ड्रेन एक्चुली डु भने इम्प्याक्ट कस्तो पर्छ त्यसको. अब तिमीले देखिराखेको छ अब एट द एन्ड अफ द डे सोसाइटी कसले बनाउँछ, मान्छेले बनाउँछ होइन. वी कल इट ह्युमन क्यापिटल. ह्युमन क्यापिटल जोसँग इन्टेलिजेन्स छ, जसले चाहिँ होइन अब इनोभेसन गर्न सक्छ, प्रब्लम सल्भ गर्न सक्छ, च्यालेन्जहरू गर्न सक्छ भनेर नै हामीलाई एजुकेसन सिस्टमहरूले चाहिँ त्यो ह्युमन क्यापिटलको भ्याल्यु बढाउनलाई नै गरेको हो होइन. त्यो क्यापिटल नै बाहिर छ भने त्यसले त अफकोर्स सोसाइटीमा इम्प्याक्ट त पर्ने भइहाल्यो होइन. सो वी निड लाइक ह्युमन ब्रेन्स, गुड ब्रेन्स होइन. दिमाग पनि चाहियो, मेहनत पनि चाहियो, अनि इन्टेन्ट पनि चाहियो, इन्टेग्रिटी पनि चाहियो. त्यो सबै चिज भएर सँगै हामीले काम गऱ्यो भने ओभरअल सोसाइटी माथि जाने हो. त्यस कारणले अब त्यसको ठुलो इम्प्याक्ट त छँदैछ. बट देन द फ्लिप साइड अफ द्याट, इफ यु लुक एट द डेभलपमेन्ट ट्रेजेक्टरी अफ एनी कन्ट्री, पहिला डेभलपिङ कन्ट्री हुन्जेलसम्म वेन योर कन्ट्री इज नट रियली प्रस्परस, ब्रेन ड्रेन हुन्छ होइन, बाहिर जान्छ, त्यहाँ सिक्छ, भोग्छ, देख्छ, अनि यताको सोसाइटी पनि अगाडि बढेर हुन्छ. अनि फेरि त्यसपछि ब्रेन गेन सुरु हुन्छ. नेपालमा पनि ब्रेन गेन सेन्टर भनेर अहिले परराष्ट्र मन्त्रालयमा सुरु गरिरहेको छ होइन. अब नेपाली डायस्पोरा अहिले अल ओभर द वर्ल्ड भेरी भनौँ न बवाल ठाउँहरूमा काम गरिरहेको छ होइन. टक अबाउट फेसबुक, टक अबाउट गुगल, टक अबाउट माइक्रोसफ्ट, टक अबाउट एप्पल होइन, सबैमा काम गरिरहेछ. अनि अर्को साइडमा चाहिँ अब भनौँ न हार्वर्ड, एमआइटी जस्ता, अक्सफोर्ड जस्ता संस्थाहरू, एजुकेसन इन्स्टिट्युसन्सहरूमा पनि काम गरिरहेछ. एउटा चाहिँ के छ भने फाइदा, उहाँहरू सबै नेटवर्कको कारणले गर्दा नेपालमा केही न केही रूपमा कोलाबोरेसन्सहरू गर्ने, कन्ट्रिब्युसन गर्ने, नयाँ अपर्च्युनिटिजहरू यहाँ क्रिएट गर्ने भइरहेछ. सिमिलरली आज बिहान मात्र म एकजना अन्टरप्रिनरसँग कुरा गरिरहेको थिएँ. लेट्स से इफ यु टक अबाउट टेक इन्डस्ट्री अफ नेपाल, के छ त्यहाँ कुन कुन कम्पनीजहरूले गर्दाखेरि टेक इन्डस्ट्री माथि जानलाई हेल्प भइरहेछ भने क्लाउड फ्याक्ट्री होइन, भेरिस्क भन्ने थियो, त्यो पहिला डिटो हकाई भन्ने थियो, त्यसपछि चेन्ज भयो होइन. त्यसपछि लिपरक छ, त्यस पछाडि तिम्रो क्लाउड फ्याक्ट्री अघि मैले भनेँ होइन, फ्युज मसिन्स छ, डियर वर्क भन्ने नि छ. डियर वर्क त्यही अघि भेरिस्कबाट पछि फेरि डियर वर्क उहाँले सेटअप गर्नुभयो होइन. सो त्यसरी त्यस्तो कम्पनीजहरू आउँदाखेरि चाहिँ के छ त भन्दा अमेरिकामा सेटअप भयो, तर त्यहाँको ग्लोबल एक्सपर्टिज, एक्सपिरियन्सेस, ब्रान्ड लिएर नेपालमा आउटसोर्स गर्दाखेरि अनि नेपालमा सुरु गर्दाखेरि त्यो ग्लोबल मार्केटमा एक्सेस पाउनको लागि यो गर्नलाई नै सजिलो भएको छ. त्यस कारणले सधैँ सबै मान्छेहरू नेपालमै बस्नुपर्छ भन्ने मात्रै पनि छैन. यो इन्डिभिजुअल चोइसको कुरा हो. सोसाइटीले पनि कसरी बेनिफिट लिने, कसरी उहाँहरूको एक्सपर्टिज, एक्सपिरियन्स, नेटवर्कबाट यहाँ कसरी एडभान्टेज लिने भनेर हामीहरूले पनि सायद सोच्नुपर्छ कि जस्तो लाग्छ. सो इफ यु लुक एट द लज, द एजुकेसन लज, कस्तो कस्तो कुराहरू आउँछ भने चाहिँ अब जति पनि गभर्मेन्ट्सहरू आएको छ, वी सी or we hear that we will prosper education level more. Or अहिले रिसेन्टली पनि आई गेस 1.5 महिना हो कि 2 महिना अगाडिको कुरा थियो, त्रिभुवन युनिभर्सिटी इज अल्सो ट्राइङ टु युज द टर्निटिङको सिस्टम होइन. हाउ डु यु थिङ्क द्याट अब नेपालको सबसे ठुलो युनिभर्सिटिजहरूले पनि अब टर्निटिङ यो बाहिरको सिस्टम्सहरूबाट ल्याएर पेपर्सहरू गर्न लागिरहेको छ. Do you think that our country ko education is like alikati going up, or is it still stagnant hockey? Is it still going backwards? What is it like? Of course, like backwards the गएको छँदै छैन. हामीले केलाई रिइन्फोर्स गरिरहेछौँ भन्ने कुरा हो. अघि चाहिँ मैले अघि त्यही कुरालाई नै बढी रिइन्फोर्स गरिरहेको कुरामै मेरो डिसअपोइन्टमेन्ट हो होइन. मार्क्स, अनि त्यसपछि इन्फर्मेसन, अनि त्यसपछि इक्जाम, अनि त्यसपछि त्यो डिग्री लार्जली त्यसमा फोकस गर्ने कि होइन. अब चाहिँ हामीले आफ्नो रिसोर्सलाई चिन्ने, नेपालकै रिसोर्सलाई चिन्ने, नेपालको कम्युनिटीलाई चिन्ने, नेपालको हिस्ट्रीलाई चिन्ने, नेपालको कल्चरलाई चिन्ने, अनि नेपालकै च्यालेन्जलाई चिनेर त्यसलाई भने त्योबाट सिक्ने र त्यही च्यालेन्जेसहरूलाई, त्यही रिसोर्सेसहरूलाई युज गरेर त्यो च्यालेन्जेसहरू एड्रेस गर्ने भन्नेतिर रिडिस्कभर गर्ने, रिओरिएन्ट गर्ने जुन हुनु पर्थ्यो, त्यसमा चाहिँ त्यति धेरै सोचे जस्तो प्रगति नभएको कारणले गर्दाखेरि त्यसको कारणहरू के छ मलाई मेरो आफ्नो एनालिसिसमा भने हामी पनि वी आर वान अफ द सफरर्स भनौँ. अब यसरी नयाँ पोलिसिजहरू नआउँदा, इनोभेसनलाई प्रमोट नगर्दाखेरि हामीले पुरानै फ्रेमवर्कभित्र चलिराखेर नयाँ तरिकाले नयाँ भनौँ न पुरानो चिज गरेर नयाँ त्यही पुरानो चिज गरिराखेर
समस्या त समाधान गर्न सकिएन नि त भनेपछि what we need is innovation. Exactly. We have to think differently. Can we think differently भन्ने कुरामा चाहिँ यहाँ 2-3टा कारणहरू छ. हाम्रो एजुकेसनको ब्युरोक्रेसी इज सो इनर्सिया डेभलप गरिसकेको छ. टु मच अफ ब्युरोक्रेसी, लट अफ फ्रेगमेन्टेड लाइक पावर सेन्टर्स. कसले डिसिजन गर्छ, वाट इज द भिजन अफ द country, where are we heading towards in terms of like education, त्यो लार्ज एउटा कन्ट्रीको भिजन हुन्छ नि त. How we envision our country, education and how it's gonna like support our development को aspiration लाई भन्ने चिजको त्यो कङ्क्रिट हुन्छ नि आइडिया चाहिँ नभएको, भिजन नभएको जस्तो फिल हुन्छ हैन. अनि त्यही कारणले अलमल्लेको रुमल्लेको जस्तो, अनि त्यस कारणले बिट्स एन्ड पिसेसमा भएको राम्रो पक्षहरू टन्नै छन् के, नभएको होइन. टन्नै इनोभेसन्सहरू पनि भएको छ, टन्नै अगाडि पनि बढेको छ, पछाडि त हटेको भनेको होइन. तर जुन पेसमा हुनुपर्थ्यो, जुन स्टाइलमा हुनुपर्थ्यो त्यो छैन. म एउटा इक्जाम्पल दिउँ होइन. तिमी आफै स्टुडेन्ट छौ, सो तिमीले एट द एन्ड अफ द डे भोलि पढेर गइसके पछाडि डिग्री झुन्डाउने मात्रै त पक्कै होइन होला. यु हेभ टु बी एबल टु डु होइन. तिमीले आफ्नो करियरको लागि, तिम्रो लाइफको लागि, तिम्रो आउने च्यालेन्जेसहरूलाई एड्रेस गर्न सक्नु नै पऱ्यो, राइट. अहिले तिमीले जुन गरिरहेछौ, मेबी लाइक यु लर्निङ अ लट फ्रम लाइक डुइङ. सो त्यो डुइङ पार्ट होइन, गेटिङ इन्भल्भ, गेटिङ योर ह्यान्ड्स डर्टी भन्छ नि. सो कम्युनिटीमा भने, सोसाइटीमा बाहिर निस्केर, गेटिङ आउट अफ द बिल्डिङ, सोसाइटीभन्दा क्लासरुमभन्दा बाहिर निस्केर त्यो च्यालेन्जेसहरूलाई स्टडी गरेर, त्यो इन्फर्मेसनहरूलाई ग्यादर गरेर, अनि आई मिन प्रब्लम्सहरूलाई हेरेर, अनि त्यसपछि अरूसँग कोलाबोरेट गरेर सिक्ने लर्निङ इज मच मोर ट्रान्सफर्मेटिभ. हामी कहाँ अहिले मैले फिगरेटिभली भनेर चाहिँ आवर एजुकेसन हेज बिन कम्प्लिटली कन्फाइन्ड विदिन द 4 walls अफ क्याम्पसेस, राइट. सो यु मिन टु से हाम्रो एजुकेसन सिस्टम शुड कम लाइक आउट अफ द बक्स. एब्सोल्युटली आउट अफ द बिल्डिङ होइन. आउट अफ द बिल्डिङ जस्तो अब एउटा इक्जाम्पल भनौँ न, हामीले नेपालको भनौँ न यो के अरे काठमाडौँको गुठी भनेर वर्षौँदेखि पढिरह पनि होइन. तर गुठी भन्यो सुन्यो, न्युजमा यसो हेऱ्यो, सक्यो. तर हेज आवर एजुकेसन सिस्टम बिन एबल टु अप्रिसिएट वाट एक्ज्याक्टली इट इज, यो कसरी फर्म भयो, यसले कस्तो फङ्सन्स गर्दो रहेछ, कसरी फङ्सन. लेट्स से यु आर अ म्यानेजमेन्ट स्टुडेन्ट, लाइक फ्रम द स्ट्यान्ड पोइन्ट अफ लाइक प्लानिङ एन्ड म्यानेजमेन्ट, हाउ डज गुठी लाइक रियली म्यानेज इट सेल्फ होइन, कसरी चल्छ, यसले कम्युनिटल बेनिफिट्स के भएको छ, हाउ वाट क्यान वी लर्न फ्रम द गुटी लाइक इन टर्म्स अफ म्यानेजमेन्ट भन्ने कुराहरू हामीले कहिले डिस्कस गरेन. यही भएको अर्को पनि म अहिले आजकल खुब इन्ट्रेस्ट राख्ने अर्को एक्जाम्पल भने चाहिँ हिजो हामी बच्चा हुँदाखेरि चाहिँ यहाँ नेवारी स्विट्सहरू एकदम फेमस थियो, नेवारी स्विट्स पसलहरू. हजुर. तर आज नेवारी स्विट्स पसलहरू कसरी तल चढ्दै गए र अहिले इन्डियन स्विट सप्सहरू चाहिँ एकदम धेरै अगाडि बढेको छ. किन त? कारण के त, एज अ स्टुडेन्ट अफ अन्टरप्रेन्योरसिप एन्ड एज अ स्टुडेन्ट अफ बिजनेस, it would be really nice if you could understand that, go investigate, find the reasons, and maybe like revive our like हुन्छ नि वर्ल्ड आफ्नो सिस्टम भन्ने कुराहरू त हाम्रो डिस्कसनमा त आएन नि. अगेन जाँच पासे मार्क्सको त्यो ल्याएर डिस्टिङसन भन्नेमा फोकस बढी भयो. Exactly. And every parents expect their children to be getting distinctions and everything. टपर हुनु पर्यो. Exactly. अब मैले दुईटा क्वेसन चाहिँ मैले एड नै गरिदिइहालेँ. First thing first is where are we heading in terms of education? First thing first. And the second thing is like you said कि हुन्छ नि we should be out of the building, out of the box, होइन. अब what do you want to say to those students जसले भ्यू गर्नुहुन्छ अथवा जो प्यारेन्ट्सहरू जसले भ्यू गर्न चाहनुहुन्छ होइन, what would be your one take that you want to tell them or to the students or to anyone like as a के भने as a message to that people, के भन्न चाहनुहुन्छ फर्स्टमा चाहिँ? फर्स्टमा त आई अलरेडी आस्क्ड यु द क्वेसन एन्ड देन द सेकेन्डमा चाहिँ यु क्यान एन्सर द्याट. मेरो सिम्पल भनाइ चाहिँ के छ भने, play with the problems, get involved in as many problems as possible, learn by doing, unless and until you get out of the building, play with the challenges, play in the team, you will never learn.
You may earn the degree, but then the learning doesn't happen. So that's kind of like teaching भन्दा हामीले लर्निङमा फोकस गर्नुपर्छ भनेको Exactly. टिचर सेन्ट्रिक होइन स्टुडेन्ट सेन्ट्रिक स्टुडेन्टले चाहिँ चार्ज लिनु पऱ्यो स्टुडेन्ट चाहिँ अगाडि हुनु पऱ्यो कि त्यो लर्निङको प्रोसेसमा इन्गेजमेन्ट हुनको लागि टिचरले भनेर होइन म आई वान गिभ यु वान एक्जाम्पल आई वान साइड प्रोफेसर चिप ब्रुस जसले मलाई यो कुरा भन्नुभएको हो हामी जसको हामी यो पहिला भन्नु अगाडि चाहिँ हाम्रो किङ्स कलेजको चाहिँ कस्तो छ भने चाहिँ वी लभ साइटिङ लट अफ थिङ्स हाम्रो पेपर्स दिँदाखेरि पनि सरले पनि अहिले भर्खर साइट गरिसक्यो एन्ड द्याट्स जस्ट द अन्डरस्ट्यान्डिङ फर पिपल दोज आर वान्टिङ टु कम टु किङ्स एन्ड एभ्रिथिङ त्यस्तो कुराहरू छैन बट देन यस सर प्लिज कन्टिन्यू सो प्रोग्रेसिभ एजुकेसन यो कम्युनिटाइज करिकुलम भनेर जुन खालको प्र्याक्टिस हामीले गर्न खोजेको हो त्यस उहाँले नै हामीलाई यो पाथमा हिँडाउनलाई मेन्टरसिप दिइराख्नु भएको छ होइन वर्ष विगत 5-6 वर्षदेखि मैले एउटा एक्जाम्पल भन्नुहुन्थ्यो कि अहिलेको एजुकेसन सिस्टम र हामीले खोजेको एजुकेसन सिस्टमको डिफरेन्समा मोमो पकाउन सिकाउनु पऱ्यो भने चाहिँ अहिलेको एजुकेसन सिस्टमले चाहिँ के गर्छ अरे भने टिचरले सुई मोमो पकाउँछ अरे अनि त्यसपछि विद्यार्थीलाई हेर यसरी पकाउनु पर्छ भनेर देखाउँछ अरे तर जुन प्रोग्रेसिभ एजुकेसन भन्यो जुन अघि मैले डिस्क्राइब गर्न खोजेको एजुकेसन होइन स्टुडेन्ट सेन्टर्ड लर्नर सेन्टर्ड भनेको चाहिँ के गर्नु पऱ्यो भने विद्यार्थीलाई चाहिँ मोमो पहिला पकाउन लगाउनु पऱ्यो राइट पकाउन लगाइसके पछाडि उनीहरूले के गर्छ भने लास्टमा चाहिँ चाख्न दिन्छ नि चाख्न दिइसकेपछि आज टिचर चाहिँ तपाईँ तिमीले फिडब्याक दिने हो होइन कस्तो लाग्यो त भन्दाखेरि मेबी पिठो बाक्लो भयो कि नुन कस्तो भयो कि त्यसमा पनि टिचरले एन्सर दिने होइन क्वेसन सोध्ने भन्छ कि अनि एकअर्काबाट अब जस्तो सुभाषको मोमो चाहिँ अलिकति बढी पातलो भयो भने अर्कालाई भन्नु पऱ्यो कि त्यो कसरी चाहिँ तिमीले चाहिँ पातलो गर्न म्यानेज गर्यो अर्काको चाहिँ कसरी पिठो बाक्लो भयो होइन सो पहिला त पियर टु पियर अनि टिममा नै लर्न गर्नु पऱ्यो टिचरले भनेको चाहिँ इन्सपायर गर्ने हो कोच गर्ने हो मेन्टर गर्ने हो फेसिलिटेट गर्ने हो राइट अनि त्यसपछि फिडब्याक दिने हो डिरेक्सन दिने हो यसरी पनि गर्दा हुन्छ कि एकचोटि वाइ डोन्ट यु ट्राई एक्ज्याक्टली इमेजिन तिमीले साइकल आफूले नचढेसम्म दाइले चढाएको साइकल देखेर कहिले साइकल सिक्यौ नेभर अनि साइकलको यत्रो बुक पढेर कहिले साइक्लिङ सिक्यौ नो इट्स एक्ज्याक्टली द सेम होइन अब अन्टरप्राइज सिक्नुलाई बिजनेस सिक्नुलाई चाहिँ नगरी कहाँबाट सिक्न सकिन्छ त्यही भएर नेचुरल वे अफ लर्निङ इज लर्न बाई डुइङ होइन लास्टमा चाहिँ एउटा कल साइकल भनिसक्यो लर्निङ चाहिँ कम्प्लिट हुनको लागि यु हेभ टु फर्स्ट एक्सपिरियन्स हजुर देन रिफ्लेक्ट अन इट होइन वाट वेन्ट राइट वाट वेन्ट रङ कस्तो फिल भयो कस्तो एक्सपिरियन्स भयो त्यसपछि यु लर्न द थ्योरिज आर नथिङ बट अदर्स एक्सपिरियन्सेस त हो सो त्यसले चाहिँ के भन्ने रहेछ भनेर त्यो हेर्ने अनि फेरि अप्लाई गर्ने एन्ड दिस साइकल हेज टु गो अन एन्ड अन त्यसरी गर्न सक्यो भने मात्रै त्यही भएर अघि मैले भने जस्तो वी हेभ टु रियली फन्डामेन्टली रिडिजाइन the entire education system to make it relevant for the community and for the growth of the individuals. मलाई चाहिँ त्यही भन्नु छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सर यति भन्दै एन्ड प्लस त्यसपछि एउटा सर्ट नोट द्याट यु मेड मलाई ठ्याक्कै स्ट्राइक भयो क्या लर्न बाई डुइङ त्यो भनेको अहिलेसम्मको सिस्टममा अहिलेसम्म जति पनि स्कुल्स द्याट आई बिन टु अर जति पनि मैले पढेँ जति पनि मैले ज्ञान पाएँ होइन लर्न बाई डुइङ भन्दा नि लर्न बाई कसले टिचरले पढायो ल यो घर भनेर छोडिदिन्छ कति स्कुल्सहरूमा कति गर्ने त्यहाँदेखि पिपल युजली डोन्ट केयर अर फलो अप होइन त्यस्तै कुरा गर्दाखेरि आई रियली लाइक द्याट नोट अफ लर्न बाई डुइङ थिङ्स होइन सो यति भन्दै चाहिँ अहिलेको लागि चाहिँ विल जस्ट ऱ्याप अप द एपिसोड फर नाउ होइन थ्याङ्क यू सो मच फर यर टाइम सर एन्ड दिस हेज बिन द मोस्ट अवेटेड अफ माई लाइफ सो फार विथ माई प्रिन्सिपल अफ कोर्स होइन सो यति भन्दै विल जस्ट ऱ्याप अप द एपिसोड अफ मन्डे ब्लुज विथ सुभाष इफ यु लाइक दिस भिडियो गिभ इट अ लाइक सेयर गर्नु होला comment beautiful गर्नु होला because this is a very beautiful topic and I really want to know more about it sir त्यो चाहिँ anytime कहिले हामी फ्री टाइममा बसेर कुरा गर्छौँ हैन and don't forget to subscribe to Asha Times YouTube channel and अहिलेको लागि चाहिँ we'll just wrap it up and I'll see you in the next episode